नमस्ते। यो भिडियोमा हामीहरू नेपाल जस्तो फिक्स एक्सचेन्ज रेट इकोनोमी अथवा पेग्ड एक्सचेन्ज रेट भएको मुलुकमा मौद्रिक नीति कतिको प्रभावकारी हुन्छ, यसको थ्योरिटिकल अन्डरपिनिङ्सहरू, थ्योरिटिकल आर्गुमेन्टको बारेमा हामी चर्चा गर्नेछौँ। सामान्यतया कुनै पनि मुलुकमा यदि फिक्स एक्सचेन्ज रेट छ भने के भनिन्छ भने त्यस्तो इकोनोमीमा मौद्रिक नीति त्यति प्रभावकारी रूपमा काम गर्न सक्दैन, किनकि त्यस्तो देशको केन्द्रीय ब्याङ्कलाई एउटा के चाहिँ म्यान्डेट हुन्छ भने एक्सचेन्ज रेटलाई मेन्टेन कसरी गर्ने, पेगमा कसरी राखिराख्ने, त्यो चाहिँ बढी म्यान्डेट दिएको हुन्छ अथवा त्यसमा बढी ध्यान हुन्छ केन्द्रीय ब्याङ्कको। त्यसो भएको हुनाले फिक्स एक्सचेन्ज रेट सिस्टममा सेन्ट्रल ब्याङ्कले मनी सप्लाईलाई कन्ट्रोल गर्न सक्दैन इन्डिपेन्डेन्टली। यसको बारेमा अहिले हामीहरू कसरी गर्न सक्दैन भन्ने कुरा बुझ्छौँ। सामान्यतया निष्कर्षमा यसको कन्क्लुजनमा हामी के पुग्छौँ त भन्दा फिक्स एक्सचेन्ज रेट भएको सिस्टममा मोनेटरी पोलिसीले मनी सप्लाई कन्ट्रोल गर्न नसक्ने कारणले गर्दाखेरि, भनौँ न पर्फेक्टली कन्ट्रोल गर्न नसक्ने कारणले गर्दाखेरि यो चाहिँ यसको प्रभावकारिता अलिकति कम भएर जान्छ भनेर भन्छौँ। यसलाई चाहिँ मन्डेल फ्लेमिङ मोडल भनेर पनि भनिन्छ। मन्डेल र फ्लेमिङ दुईजना अर्थशास्त्रीहरूले यसको बारेमा सबैभन्दा पहिला चर्चा गरेको हुनाले यसलाई मन्डेल फ्लेमिङ मोडल भनेर भनिएको र पछि यो मोडल बापत यो दुईजनालाई चाहिँ नोबेल पुरस्कार पनि दिएको र यसैलाई चाहिँ कहिलेकाहीँ इम्पोसिबल ट्रिनिटी अन्तर्गत पनि समराइज गर्ने गरिन्छ। त्यसको बारेमा पनि हामी छोटो चर्चा गर्छौँ। सर्वप्रथम फिक्स एक्सचेन्ज रेट रिजिम भयो भने मनी सप्लाई किन कन्ट्रोल गर्न सक्दैन सेन्ट्रल ब्याङ्कले, अथवा सेन्ट्रल ब्याङ्कले सपोज मनी सप्लाई बढाउन खोज्यो भने कस्तो कन्स्ट्रेन्ट चाहिँ अगाडि आउँछ भन्ने बुझ्नको लागि सपोज मानौँ कि सेन्ट्रल ब्याङ्कले मनी सप्लाई चाहिँ वृद्धि गरेर उत्पादन र रोजगारी बढाउन खोज्यो। त्यसो भएको हुनाले सपोज मानौँ कि सेन्ट्रल ब्याङ्कले मनी सप्लाई वृद्धि गर्यो। मनी सप्लाई वृद्धि गर्दाखेरि के हुन्छ त? अब के हुन्छ भन्ने प्रश्नको उत्तर चाहिँ यसमा डिपेन्ड गर्छ। क्यापिटल चाहिँ मोबाइल छ कि छैन भन्नेमा डिपेन्ड गर्छ। अर्थात् एउटा देशबाट अर्को देशमा पैसा लान सकिन्छ कि सकिँदैन सजिलै, त्यसमा डिपेन्ड गर्छ। सपोज मानौँ फ्री मोबिलिटी छ, नेपालबाट इन्डिया, इन्डियाबाट नेपाल सजिलै पैसा ल्याउन सकिन्छ, लान सकिन्छ भने यस्तो केसमा मनी सप्लाई बढाउँदाखेरि के हुन्छ त? मनी सप्लाई वृद्धि गर्ने बित्तिकै नेपालको ब्याज दर घटेर जान्छ। ब्याङ्कहरूले फिक्स डिपोजिटमा कम ब्याज अफर गर्छन्। सपोज मानौँ कि नेपालमा ब्याज दर 2% पुग्यो, इन्डियामा 4% पुग्यो, अथवा इन्डियामा 4% छ ब्याज दर, नेपालमा घटेर 2% पुग्यो। यस्तो बेला के हुन्छ त? मान्छेले नेपालको ब्याङ्क एकाउन्टबाट पैसा निकालेर इन्डियाको ब्याङ्क एकाउन्टमा राख्ने हो भने बढी ब्याज पाइन्छ। त्यसो भए हुनाले सबै नेपाली जस्तै धेरै जस्तो नेपालीहरूले पैसा निकालेर इन्डियाको ब्याङ्कमा राख्न लान्छन्, अथवा क्यापिटल आउटफ्लो हुन्छ। क्यापिटल आउटफ्लो गर्नको लागि चाहिँ के चाहियो त? पिपल निड आइसी, इन्डियन करेन्सी चाहियो। दे डिमान्ड आइसी, आइसीको डिमान्ड हुन्छ। आइसीको डिमान्ड हुनुको अर्थ के हो त भन्दा मान्छेले आइसी किन्न खोज्छन्। आइसी किन्न खोज्दाखेरि आइसीको अभाव हुन्छ। आइसीको अभाव भएपछि बजारमा आइसीको एक्सचेन्ज रेट 160 छ भने कोही मान्छेले 170 किनेर लान्छ, कसैले 180 किनेर लान्छ। अथवा एक्सचेन्ज रेट जुन 160 मेन्टेन गर्ने भनेर म्यान्डेट दिएको छ त्यो म्यान्डेट पुरा गर्न सक्दैन, मार्केट रेट चाहिँ चेन्ज हुने कारणले गर्दा। अब मार्केट रेट कन्ट्रोल गर्ने एउटै उपाय त्यतिखेर सेन्ट्रल ब्याङ्कको हातमा के बस्छ त भन्दा अब नेपालबाट यसरी पुँजी बाहिरन थाल्यो भने नेपालको ब्याज दर पनि बढाएर 4को हाराहारीमा पुर्याउनु पर्यो वा 4 भन्दा बढी राख्न पर्यो। ब्याज दर बढाउने उपाय भनेको चाहिँ के हो त भन्दा मनी सप्लाई कन्ट्रोल गर्ने हो। यसरी ओरिजिनल्ली सेन्ट्रल ब्याङ्कले मनी सप्लाई वृद्धि गरेको थियो ब्याज दर घटाएर लगानी वृद्धि गर्नको लागि। तर यदि चाहिँ क्यापिटल एकाउन्ट ओपन छ भने के हुन्छ त? नेपालको ब्याज दर घट्दाखेरि मान्छेले विदेश लान्छ पैसा, किनकि विदेशमा बढी रिटर्न आउँछ। जसले गर्दाखेरि मार्केटमा एक्सचेन्ज रेट चाहिँ चेन्ज हुने सम्भावना हुन्छ। एक्सचेन्ज रेट चेन्ज हुन दिँदैन सेन्ट्रल ब्याङ्कले, दिनु हुँदैन, किनकि फिक्स एक्सचेन्ज रेट वा पेग भनेकै चेन्ज हुन नदिने हो। त्यसको लागि सेन्ट्रल ब्याङ्कले बाध्य भएर नेपालको ब्याज दर बढाउनुपर्छ। ब्याज दर बढाउनको लागि मनी सप्लाई बाध्य भएर घटाउनुपर्छ। यसरी मनी सप्लाई चाहिँ सेन्ट्रल ब्याङ्कले आफू खुसी तरिकाले चेन्ज गर्न सक्दैन।
यसले एक्सचेन्ज रेटमा प्रेसर पार्ने बित्तिकै मनी सप्लाई फेरि घटाउनुपर्छ बाध्य भएर। यसरी यदि क्यापिटल एकाउन्ट ओपन छ भने सेन्ट्रल ब्याङ्कले मनी सप्लाई माथिको कन्ट्रोल गुमाउँछ, धेरै हदसम्म गुमाउँछ। अब सपोज अर्कोचोटिको लागि के मानौँ भने सपोज क्यापिटल मोबिलिटी छैन वा रेस्ट्रिक्टेड छ, नेपालबाट इन्डियामा सहजै क्यापिटल लान सकिँदैन। यस्तो बेला पनि मोनेटरी पोलिसी प्रभावकारी हुँदैन। किन हुँदैन त भन्दा सपोज मानौँ मनी सप्लाई वृद्धि भयो, मनी सप्लाई वृद्धि हुँदाखेरि ब्याज दर घट्यो, ब्याज दर घटेर 4% पुग्यो। इन्डियामा ब्याज दर 6% छ सपोज। अब मान्छेहरूले नेपालबाट इन्डियामा पैसा लान त खोज्छन् तर लान पाइँदैन किनकि रेस्ट्रिक्टेड छ। नेपालको ब्याङ्कबाट विथड्र गरेर इन्डियाको ब्याङ्कमा जम्मा गर्न पाइँदैन, रेस्ट्रिक्टेड छ। त्यसो भएनाले क्यापिटल आउटफ्लो चाहिँ यहाँ हुँदैन। इलिगल बाटोबाट हुनसक्छ एउटा कुरा हो, लिगल्ली चाहिँ हुँदैन। तर यस्तो अवस्थामा यहाँ के हुन्छ त, अब ब्याज दर घटेको कारणले गर्दाखेरि मान्छेहरूको कन्जम्सन डिमान्ड वृद्धि हुन्छ, कन्जम्सन डिमान्ड वृद्धि हुन्छ, इन्भेस्टमेन्ट वृद्धि हुन्छ। सो कन्जम्सन डिमान्ड वृद्धि हुने हो र इन्भेस्टमेन्ट डिमान्ड वृद्धि हुने हो भने सर्ट रनमा एकदम छोटो समयमा नेपालमा उत्पादन त गर्न सकिँदैन, विदेशबाट किनेर ल्याउनु पर्यो। सो सस्तो ब्याजमा पाइयो भने मान्छेले फोन किन्न खोज्छन्, ड्युरेबल गुड्स, टेलिभिजन किन्न खोज्छन्, घर किन्न खोज्छन्, घर बनाउन खोज्छन्। सो त्यो सबैबाट डिमान्ड जेनेरेट हुन्छ। डिमान्ड जेनेरेट भएको कारणले गर्दाखेरि छोटो समयमा नेपालमा उत्पादन गर्न सकिँदैन र हामीले विदेशबाट इम्पोर्ट गर्न बाध्य हुनुपर्छ। सो अल्टिमेटली फेरि यसले के बढाउँछ त, इम्पोर्ट बढाउँछ, आयात वृद्धि हुन्छ। सो आयात वृद्धि हुनुको अर्थ के हो त, पिपल अगेन डिमान्ड मोर आइसी, इन्डियन करेन्सीको डिमान्ड बढ्छ। इन्डियन करेन्सीको डिमान्ड बढ्ने हो भने अगेन अघिको जस्तै सिनेरियो आउँछ। त्यो भनेको के हो त भन्दा मान्छेहरूले 160 को ठाउँमा 165 हाल्न थाल्छन्, 170 हाल्छन्। सेन्ट्रल ब्याङ्कले यो हुन दिनु हुँदैन, धेरै फ्लक्चुएसन मार्केट रेटमा हुन दिनु हुँदैन। 160 को वरिपरि होस् भन्ने म्यान्डेट छ सेन्ट्रल ब्याङ्कलाई दिएको, अथवा सेन्ट्रल ब्याङ्कले आफूले लिएको म्यान्डेट हो त्यो। त्यसो भएको हुनाले उसले के गर्छ त, अब चाहिँ आइसीको डिमान्ड धेरै भएर रेट वृद्धि हुन थाल्यो भने अब सेन्ट्रल ब्याङ्कले बाध्य भएर इम्पोर्ट कटौती गर्ने उपाय निकाल्नुपर्छ। इम्पोर्ट कटौती गर्ने उपाय भनेको के हो त, ओभरड्राफ्ट कर्जा नदिने, र सबैभन्दा सजिलो उपाय भनेको त बजारको लिक्विडिटी टाइट गरिदिने अथवा लिक्विडिटी घटाउने। लिक्विडिटी घटाएपछि ब्याज दर महँगो हुन्छ, ब्याज दर महँगो भयो भने इम्पोर्ट डिमान्ड चाहिँ अब अटोमेटिकल्ली कटौती भइसक्छ। यसरी क्यापिटल मोबिलिटी भयो भने पनि हामीहरू मनी सप्लाई इन्डिपेन्डेन्टली कन्ट्रोल गर्न सक्दैनौँ, र क्यापिटल मोबिलिटी छैन भने पनि कन्ट्रोल गर्न सक्दैनौँ। सो अब यसो भन्दैमा नेपाल जस्तो मुलुकमा मोनेटरी पोलिसी टोटल्ली इनइफेक्टिभ हुने चाहिँ होइन। किन त भन्दा मोनेटरी पोलिसीले ब्याज दर घटाउने बित्तिकै इम्पोर्ट मात्रै बढ्छ भन्ने ग्यारेन्टी त छैन। ब्याज दर घटाउने बित्तिकै के हुनसक्छ त, ब्याज दर घटाउने बित्तिकै केही समयपछि यो वस्तु नेपालमै उत्पादन हुन थाल्छ, नेपालमै उत्पादन हुनसक्छ, नेपालमै रोजगारी सिर्जना हुनसक्छ। त्यसो भएको हुनाले सर्ट रनमा चाहिँ यसको इम्प्याक्ट नदेखिए पनि मोनेटरी पोलिसीले इकोनोमीमा इन्ट्रेस्ट रेट घटाएर इन्भेस्टमेन्ट डिमान्ड वृद्धि गर्ने, कन्जम्सन डिमान्ड वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने। अब इम्पोर्टलाई अर्को तरिकाले पनि कन्ट्रोल गर्न सक्छ। मोनेटरी पोलिसी प्रभावकारी बनाउनको लागि इम्पोर्टलाई मनी सप्लाई नघटाइकन अब इम्पोर्ट गर्नको लागि दिने कर्जामा कन्ट्रोल गर्न सक्छ। मनी सप्लाई चाहिँ बढाउने, तर त्यो बढेको मनी सप्लाई चाहिँ, बढेको क्रेडिट चाहिँ कहाँ जाओस् त, प्रोडक्टिभ सेक्टरमा जाओस्। प्रोडक्टिभ सेक्टरमा यदि बढेको मनी सप्लाई, बढेको क्रेडिट गयो भने यसले फेरि एक्सचेन्ज रेटमा प्रेसर पार्दैन, जसले गर्दाखेरि उत्पादन वृद्धि हुन्छ र सेन्ट्रल ब्याङ्क पोलिसीले काम गर्छ। त्यसरी थ्योरिटिकल्ली हेर्दाखेरि त हामी मोनेटरी पोलिसी त्यति धेरै प्रभावकारी हुँदैन कि भन्ने जस्तो पनि लाग्छ, तर प्र्याक्टिकल्ली हेर्ने हो भने के हुन्छ त, देयर आर सर्टेन रेस्ट्रिक्सन्स। नेपालबाट इन्डिया, नेपालबाट अरू ठाउँमा सजिलै पैसा लान पाइँदैन, चाहे जति इम्पोर्ट गर्न पाइँदैन। जस्तो गाडी रेस्ट्रिक्सन छ, गाडीको इम्पोर्टमा रेस्ट्रिक्सन छ, सर्टेन थ्रेसहोल्डभन्दा माथिको गाडी किन्न पाइँदैन, अथवा नेपालमा विदेशबाट आउने सामानको खपतमा रेस्ट्रिक्सन गरिदिन सक्छ। जो त गाडी किन्नको लागि ब्याङ्कले
टन्न पैसा नदिन सक्छ इम्पोर्टेड कमोडिटी भएको भएर। सो यस्तो च्यानलबाट इम्पोर्टलाई कन्ट्रोल गर्ने र स्रोत साधनलाई प्रोडक्टिभ सेक्टरमा लान सक्ने भएको हुनाले मोनेटरी पोलिसी फिक्स एक्सचेन्ज रेट इकोनोमी भएको ठाउँमा पनि केही हदसम्म चाहिँ प्रभावकारी हुन्छ। चाहिँ टोटल्ली प्रभावकारी नहुने भन्ने आर्गुमेन्ट चाहिँ सही होइन। त्यो किन सही होइन त भन्दा किनकि मनी सप्लाई बढाउने बित्तिकै सबै इम्पोर्टमा खर्च हुने होइन। अघिल्लो केसमा पनि मनी सप्लाई बढाउने बित्तिकै सबै आउटफ्लो हुने होइन। यदि सबै आउटफ्लो भयो भने चाहिँ इफेक्टिभनेस 0 हुन्थ्यो। यहाँ पनि सबै पैसा इम्पोर्टमा गयो भने इफेक्टिभनेस 0 हुन्छ। तर त्यसलाई फरक तरिकाले कन्ट्रोल गर्न सक्छ। मनी सप्लाई वृद्धि गर्ने तर बढेको मनी सप्लाईलाई प्रोडक्टिभ सेक्टरमा नेपालभित्रै लगानी गर्न प्रोत्साहित गर्ने, त्यस्तो गर्ने हो भने चाहिँ मौद्रिक नीति इफेक्टिभ हुन्छ भनेर हामी भन्न सक्छौँ। अर्को भिडियोमा चाहिँ हामीहरू रिसेसनको अवस्थामा वा क्राइसिसको अवस्थामा मौद्रिक नीति कतिको प्रभावकारी हुन्छ, यसले कसरी काम गर्छ भन्ने बारेमा चर्चा गर्नेछौँ।